नमस्कार। टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूले फेरि पनि आज एउटा आमा र छोराको सङ्घर्षको कथामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट भनिन्छ नि, जिन्दगीमा भगवान्ले कसैलाई हात दिँदैन अनि कसैलाई खुट्टा अनि कसैलाई आँखा, विभिन्न यस्ता चिजहरू नदिए पनि तर एउटा भगवान्ले सदैव मान्छेलाई दिने गर्छ, त्यो हो एउटा कला अनि गला। साँच्चै कि आज हात नहुँदा पनि अनि खुट्टा नहुँदा पनि र पुरै शरीर नचल्दा पनि यो व्यक्तिको अनुहारमा भने कहिले पनि दुखीको अनुभव हामीले महसुस गरेका छैनौँ। किनकि उसँग हात नचले तापनि बढी नचले तापनि उसलाई भने एउटा भगवान्ले यति राम्रो कला दिएको छ, जसकारण आज उसले आफ्नो लगायत अनि आफ्नो आमाको पेट पालिरहेका छन्। आज तपाईँको त्यो सोच भ्रममा परिणत हुनेछ, किनकि आज जुन तपाईँले भिडियोमा देखिराख्नु भएको व्यक्तिले हातले होइन, उनले खुट्टाले सारङ्गी बजाउँदैछन्। हिँड्न नसक्ने अनि बोल्न नसक्ने पूर्ण रूपमा अपाङ्ग छन्, तर पनि आफ्नो कला अनि आफ्नो गलाले गर्दा आज भने उनी भोकै बस्नु परेको छैन। मान्छेलाई काम गर्नलाई पुरै शरीर स्वस्थ चाहिन्छ भन्ने हाम्रो मानसिकता यो व्यक्तिबाट हामीले पर सहेर हेर्नुपर्छ, किनकि धेरै यस्ता व्यक्तिहरू छन् जसले आफ्नो शरीरका अङ्गहरू नचल्दा पनि आफ्नो नाम उचाइमा राखिसकेका छन्। आज यो टाइम्स खबर नेपालको टिमबाट एउटा यस्तो विषयवस्तु प्रस्तुत गर्दैछौँ जहाँ चाहिँ तपाईँले हरेक कुराहरू हेर्न सक्नुहुन्छ। एउटा सानो कटेरोमा आमा र छोराको बास भइरहेको छ, बुढी आमा अनि बुढा भइसके छोरा पनि, तर हात चलिरहेको छैन, खुट्टा चलिरहेको छैन, तर उनको दिमाग भने अनि मन भने सदैव चलिरहेको छ। यो देख्दा हामीलाई पनि गर्वान्वित हुन्छ। हामीमा हात छ, हामीमा खुट्टा छ, तर हामीले यति मिठो धुन बजाउन सकेका छैनौँ। मासु नखाएको धेरै दिन भयो, मासु खान पाए हुन्थ्यो भनेर बुढी आमाले आफ्नो दुःख सुनाइन्, अनि त्यति भन्ने बित्तिकै हाम्रो मन पनि रसायो अनि हामीले आजको एक छाक भए पनि बुढी आमाको छाकलाई मिठो पार्न सक्छौँ कि भनेर मासु किनेर लगिदिउँ अनि अन्डा पनि अनि केही सहयोग रकम पनि दिएका छौँ। आज उहाँको घरमा मिठो पाक्ने भयो, मासु नखाएका ती जिब्राका स्वादहरूले आज एउटा छुट्टै फरक स्वाद लिन पाउने भयो। त्यति मात्रै होइन, उनले खुट्टाले मोबाइल पनि चलाउँछन् अनि हरेक कुराहरू गर्छन्। भोक लाग्यो भने इसारा गर्दै मलाई भोक लाग्यो भनेर आमालाई सुनाउँछन्। आमाले पनि आफ्नो सानो काखे बच्चा जस्तै गरेर बिहान बेलुका दिसा पिसाबदेखि हरेक कुरा सरसफाइ गरेर राखेकी छिन्। आमाको लागि सन्तान जस्तो सुकै भए पनि प्यारो हुन्छ भन्ने उदाहरण आज हामीले यो कथाबाट सिक्न सक्छौँ। यो भिडियो हेरिसकेपछि यदि तपाईँहरू पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने दुई हात खोलेर अनि दिल खोलेर सहयोग गर्नुहोला। सहयोगका लागि उहाँहरूसँग मोबाइल नभएको हुनाले हामीले मिडियाको आफ्नो नम्बर राखिदिनेछौँ, तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गरेर आफ्नो सहयोग पनि टिपाउन सक्नुहुनेछ। बाँकी भिडियोमा प्रस्तुत गर्दैछौँ। समय सँगै परिवर्तन भइरहेको छ, तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। आमा नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर। के गरेर बस्नु भएको छ आज भोलि? आज भोलि खै के गर्ने सर, त्यस्तै यताउता गर्ने बस्ने त्यही हो सर। त्यही गर्नु भएको छ? हजुर। आज भोलि सारङ्गी बजाउन जानुहुन्छ कि जानुहुन्छ बजारतिर? पानी आउँछ सर अझै हराउँछ। हजुर, पानी आएर नजानुभएको? अँ, पानी आउँछ नि। अनि कसरी चलाइराख्नु भएको छ त अनि? उहाँले नकमाएसम्म घरको अब चुलो बल्दैन भनेर भन्नुभएको थियो, कमाउने कोही छैन भन्नुभएको थियो होइन? हजुर। अनि अहिले कसरी चलाइराख्नु भएको छ? कहिले कहिले जान्छ ल्याउँछ सर। हजुर, पानी नआउने बेला। कति वर्ष भयो उहाँलाई यस्तो भएको? पहिलेदेखि जन्म जाति यस्तै हुनुहुन्थ्यो कि? जन्म यस्तै हो सर, जन्म यस्तै। जन्म यस्तै? हजुर, जन्मजात नै यस्तै हुन्छ, यस्तै। बोलीचाली केही पनि छैन? छैन सर। अनि उहाँलाई यो दिसा पिसाब गराउँदाखेरि कसरी, कसले गराउँछ? हजुर, मैले गराउँछु सर, मैले। भोक लाग्यो भने कसरी के भन्नुहुन्छ, थाहा पाउनुहुन्छ कि हजुरले आफै अथवा? भोक लाग्यो भन्छ, खाने टाइम चाहिँ मैले गराइकन खुवान्छु, खान्छौँ सर। इसारा गर्नुहुन्छ कि? हजुर, इसारा गर्नुहुन्छ। हजुर। अनि के भन्नुहुन्छ भोक लागेको बेला? भोक लाग्यो भन्छ, यो पेट सिकाउनु। हजुर। भनेपछि यो कोठा भाडामा लिनुभएको हो? हजुर। कति छ यसको पैसा?
छोरा बुवाले तिर्छन् सर, तिर्दिन्छन् सर। हजुर, अनि अब यो यति छोरो मजाले बाहिर सारङ्गी बजाउनुहुन्छ, सारङ्गी बजाएर लिएर आएपछि घरको चुलो बल्छ भनेर एकचोटि पहिला हामीले मिडियामा तपाईँलाई देख्यौँ होइन, सबैले भन्नुभएको थियो खोइ एकचोटि हेर्न पाऊँ भनेर भन्नुभएको थियो। अनि अघि हजुरले अफ क्यामेरामा कुराकानी गर्नुभयो, मासु खान मन लागेको छ, मासु नखाएको धेरै दिन भयो, मासु भइदिएको भए खान्छु भनेर भन्नुभएको थियो। मासु खान कति दिन भयो नखानु भएको? मासु 10-12 दिन भयो सर। हजुर, अनि अहिले मासु खानुलाई पनि पैसा छैन हजुरसँग? कहाँ होला सर, खै कमै गर्न सकिन्न र अब लेबर गर्न सकिन्न, यी टाउ काटिन अब 10-12 दिनको 1 किलो पुरान्छु सर। हजुर, कति मिल्छ त्यहाँबाट पैसा? किलोको 200 मिल्छ सर। हजुर, अनि उहाँले सारङ्गी पहिलेबाट बजाउनुहुन्थ्यो कि पछि आएर सिक्नुभयो कि कसरी? सुरुबाट बजाउनुहुन्थ्यो कसरी? पहिले बजान्नथे सर, यी आबी सिक्या हो। आफै सिक्नु? हजुर। आफै कसरी सिक्नुभयो होला त नि? खै कसरी सिको, आबी गराउँछु बजान्छु भन्नुहरे सर, अन्त आबी किन आबी बजान्छ आबी सिक्या हो। अघि हजुरले भन्नुभयो केही पनि गर्न सक्दैन, यसलाई सारङ्गी बजाएर कमाएर पेट पालेर खा भनेर भगवान्ले दिनुभएको हो भनेर पनि भन्नुभयो, त्यस्तो लाग्छ? त्यस्तै लाग्छ सर। सबैले भन्छन् यसले भगवान्ले सिकाइराखेका हुनन्, यस्तै गरेर यस्तै गरेर जिउ पाल्ला भन्ने सिकाइराखेका हुनन् भन्छन् म सर सबैले। क्यामेरामा उहाँले भन्नुभयो मासु खान मन लागेको छ, मासु खाने पैसा छैन भनेर भन्नुभएको थियो, आज हामीले यो आधा केजी मासु भए पुग्छ भनेर भन्नुभएको थियो। दुईजना मात्रै हुनुहुन्छ यो आधा केजी मासु, यो मासु हजुरलाई आज मासु बनाउनुहुन्छ, मासुसँग के खाने? भात रोटी? भात रोटी खान्छ होला सर। कतिखेर बनाउनुहुन्छ त? अब बनाउँछु सर। हजुर, कति समय लाग्छ हजुरलाई खाना बनाउनु? आमा छोरा खाने एकछिन हुन्छ सर। आफै खुवाउनुहुन्छ उहाँलाई? हजुर, मैले खुवाउँछु। खाना राम्रैसँग खानुहुन्छ? खान्छ सर। मासुहरू चपाउन सक्नुहुन्छ कि उहाँले? चपाउँछ सर। हजुर, अब अरू तरकारीहरू छ कि छैन भनेर सोद्धा सबै छ भनेर भन्नुभयो, चामलहरू सबै छ? छ सर, गराएको। अनि त्यसपछि त्यो मासु पनि भयो, अनि यो अन्डा पनि लिएर आइदिएको छ, यो अन्डा पनि राख्नु, यो बिहान बिहान अन्डा पनि खाए पनि हुन्छ, दिउँसो खाए पनि हुन्छ, चिउराहरू ल्याउने, चिउरा भुटेर अन्डासँग खाए पनि हुन्छ। अनि अरू कसैले यसो देखेपछि, उहाँलाई देखेपछि, हजुरलाई देखेपछि, दुःख देखेपछि कसैले केही दिनुहुन्छ, पैसाहरू सहयोग गर्नुहुन्छ? एक रुपियाँ पनि दिनुभएको छैन? उही सारङ्गी बजान गयो भने देवी उही सारङ्गी बजान गयो भने लिन्छ अलिअलि, नरा छैन। अब कहिलेकाहीँ यस्तो देख्दाखेरि छोरो यस्तो आफू पनि बुढी भएँ भनेर सम्झेर एक्लै विरक्त लाग्छ कि लाग्दैन? लाग्छ सर, लाग्यो के गर्ने। कति वर्षदेखि हजुरहरू सँगै बस्नु लाग्नुभएको, छोरा के अरे अलग बस्नुभएको, कति वर्ष भयो? भयो सर, 10-12 वर्ष। हजुर, 10-12। पुरानो घर कता भन्नुभयो? पुरानो घर पारित हो सर। हजुर, अब उहाँ भोलि बिहान हजुरको सासपछि अनि उहाँको के अवस्था होला भनेर सोच्नुहुन्छ कि सोच्नुहुन्न? नसोचिरहेँ सर, मेरो जिउपछि कसले पाल्ला, कसले खुवाला, कसले ओह्राला, कसले सम्हार गर्ला भन्छु सर। दिसा पिसाब लाग्यो भनेपछि के भन्नुहुन्छ? दिसा पिसाब लाग्यो भनेर भन्नुहुन्छ कि हजुरले आफै थाहा पाउनु? लाग्यो जान्छु भन्छ, अन्त मैले लग्छु सर टोइलेट। हजुर, टोइलेट लग्छु। यति यताउताको मान्छेले भन्छन् होला यति बुढो छ, यति बुढी आमा, अनि त्यसपछि दिसा पिसाब पनि गराउनु पर्ने, कस्तो के भयो भने त्यता केही सुनाउनुहुन्छ? भन्छन् सर, यो आमा जिउपछि यसले हट्टी पान्छ, दुःख पान्छ, अनि यसले उसलाई कसले खान्छ र कसले ओरान्छ र भन्छन् सर, भन्छन्। अनि त्यो सुन्दा हजुरलाई वाक विरक्त लाग्छ कि लाग्दैन? लाग्छ सर, लाग्यो के गर्ने। रुनुहुन्छ कहिले काहीँ? नरुइदो सर, मन त कहिले पिरो पिरो हुन्छ मन त। के कुराले रुनुहुन्छ? कसले पाल्ला, कसले खान्दिला, कसले सम्हार गर्ला यसलाई, अब मैले गरा जस्तो होइन भन्छु सर। हजुर, अब यति लामो समयसँग सँगै बसेर आउनु भएको छ, हुन पनि अब भोलि बिहान उहाँको तपाईँको शेषपछि उहाँलाई के होला कसो होला, दाइभाइले हेर्नुहुन्न उहाँलाई? खै मेरो जिउपछि हेर्छन् के गर्छन् त सर, अहिले त खै मैले गराउँछु र अरू कोहीले गराउँदैन मैले गराउँछु। छोराले यसरी यस्तो अवस्थामा पनि अलिअलि भए पनि कमाएर ल्याएर खुवाइराख्नु भएको छ, यो देख्दाखेरि कस्तो लाग्छ? बाँचुन्जी र अब मेरो छेउ जिउसन्जी र यो पनि नमरोस् म पनि नमरौँ, अनि मरेपछि एक साइड काला होस् एक साइड मर्ने होस् भन्छु सर कहिले त। एकचोटि सारङ्गी बजाइदिनु भनेर भन्नु न। बजाइदिनु
त्यसो भए आफै सिक्नुभयो यो सारङ्गी बजाउनु? आफै सिकेँ सर। कति वर्ष भएर अहिले बजाउन लाग्नु भएको? 10-12 वर्ष भयो सर। हजुर। अनि यो सारङ्गी कसरी बोकेर लाग्नुहुन्छ त बाहिर जाँदाखेरि? मैले बेराइदिन्छु आँट बोकिन लाग्छ। हजुर। अब ठिक छ, जे जस्तो भए पनि सबैले माया गर्नुहुन्छ, सबैले दर्शकहरूले साथ दिनुहुन्छ, हामीले पनि अलिकति सकेको जुन तपाईँले मासु खाने भन्नुहुन्थ्यो मासु लिएर आइदिएको छौँ, अन्डा खाने भन्नुभएको थियो अन्डा पनि लिएर आइदिएको छौँ होइन, बनाएर खानुहोला, दुःख कहिले नमान्नु होला। आँखाबाट आँसु निकाल्नु भयो अहिले, फेरि ननिकालौँ भने पनि आइन्छ रो सर। के अब त्यो आँखामा आँसु निकालेर केही पनि हुन्न, बरु मजासँग बस्नु राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ। भोलि बिहान अरू कसैले पनि हेर्नुहुन्छ होइन, छोरा बुहारी पनि हुनुहुँदो रहेछ अर्को, उहाँले पनि हेर्नुपर्ने अवस्था कर लाग्छ के, दुःख नमान्नु होला। हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। हजुर हजुर, धेरै धेरै धन्यवाद।